A school tour is a memorable event in students' life. Generally, our school organizes educational tour every year. This year, it was an educational trip to Darjeeling district in West Bengal of India. So here's how we started. अब हामी आज चाहिँ दार्जिलिङको लागि चाहिँ टुरको लागि हिँड्दै छौं 5 days टुर मर्निङ हामी अब दार्जिलिङको लागि हिँड्दै छौं र आज हामी अहिले विमल नगरमा खाजा खाँदै छौं अब खाजा खाने कुरा भइरहेको छ कस्तो हुँदैछ यात्रा यात्रा राम्रो हुँदैछ तर अलि बाटोले डिस्टर्ब गरिरहेको छ है त्यसै हामी यो पसलमा त धेरै पुरानो ग्राहक भइरहेछ यो पसलको लगभग 5-6 चोटि नै भइसक्यो हामी हरेक वर्ष जसरी यस पटक पनि हाम्रो टुरको पहिलो स्टप रह्यो विमल नगरको खाजा घर। चिसो मौसममा तातो चियाले शरीरलाई तताउँदै लाग्यौं पूर्वतर्फ। ल अब हामी यहाँबाट हिँडेको नेक्स्ट स्टपमा भेटौँला भाइ। सो फाइनल्ली हामी चाहिँ अहिले मयूर थकाली भान्साघर रेस्टुरेन्ट एन्ड लज टोडामा आइपुग्यौँ होइन। अब हाम्रो केही स्टुडेन्टहरूले खाँदैछन् भने कोही चाहिँ अब खानेवालामा छ। त्यसपछि हामी फाइनल्ली यहाँबाट फेरि मेचीतर्फ लाग्दैछौँ। ल हामीहरू ढल्केबरमा आइपुग्यौँ। के छ यता 30 रुपियाँमा सबै रे हेर्नु 30 रुपियाँ होइन भाबी 300 किलोमिटर आयो। 12:30 बजेको अवस्था। हामी एकदम लगातारको यात्रापछि अहिले कागरभिट्टा आइपुग्यौँ। हामी सधैँको बसोबास गर्ने ठाउँ। अनि सर के छ 2 शब्द जाओस्। ठिकै छ हान्नुभयो। अहिले 12:40 गएको स्थिति छ होइन। जस्तो उता पोखरातिर बाटो छ त्यस्तै रहेछ। 50 किलोमिटर बाटो चाहिँ एकदम खतमै रहेछ है। त्यसले गर्दाखेरि अलि ढिलो भयो। एनिवे ठिकै छ। अब हामी आज हङकङ होटल हङकङमा चाहिँ लजिङ गर्दैछौँ। अब फुडिङ चाहिँ हामीले चाहिँ इटहरीमै गरिसक्यौँ। अब सुत्ने भोलि बिहान उठ्ने जाने। ओके गुड मर्निङ एभ्रिवान। अब हामी चाहिँ आज अब दार्जिलिङको लागि प्रस्थान हुँदैछौँ होइन। होटल हङकङमा चाहिँ हामी लजिङ गरिरहेको थियौँ। अब हाम्रो गाडीहरू आउँदैछ। गाडी आएपछि अनि हामी त्यहाँबाट 4 ग्रुप बनेर चाहिँ जाँदैछौँ। ओके फाइनल्ली हामी चाहिँ अहिले मिरिकमा आइपुग्यौँ होइन। मिरिकमा यहाँ चाहिँ एउटा अमर गुरुङको पार्क रहेछ कि त्यो पार्कको यता दायाँपट्टि पार्क रहेछ। पार्कमा हामी अवलोकन गरेर चाहिँ फोटोहरू गर्दैछौँ। र यता फेरि आई लभ यु मिरिक भन्ने रहेछ फेरि होइन। आई लभ मिरिक भन्ने त्यहाँ फोटो खिचेर अनि हामी फेरि अर्को हाई नमस्ते एभ्रिवान। हामी यस पटक पनि हरेक वर्ष जस्तै योपालि पनि हामी योपालि चाहिँ नयाँ छ। हामी मिरिकमा आएको छौँ। मिरिक चाहिँ एकदमै राम्रो। ताल एक्सपेक्ट गरेको थिएन डाँडामा। ताल मजाको रहेछ, भ्याली मजाको रहेछ।
हाइटमा पाइनको रुखहरू मजाले यता मोनास्ट्री यता हर्स राइडिङहरू है रमाइलो रहेछ अब हिजो हामी आउने बेलामा खासै खिच्नु पाएनौँ सरस्वती लामै भयो राइड हाम्रो 16-17 घन्टा भयो क्या एउटा ताल छ तालमा हामीले फोटोहरू पनि खिचेका छौँ हर्स राइडिङ हुँदो रहेछ साइड सिनको लागि स्टुडेन्टहरू त्यसमा खुब रमाए यो तालको बिचमा एउटा पुल जस्तो रहेछ तर राम्रै छ यो हेर्दाखेरि यो डाँडामा यत्रो ताल देखिनु यो राम्रो कुरा पनि हो जस स्टुडेन्टहरू खुसी छन् हैन ट्रिपमा अलिकति च्यालेन्जिङै त्यही हुने बच्चाहरू बिरामी भइदियो भने बच्चाहरू बिरामी भइदिएन अलिक गाह्रो अहिलेको वेदर चाहिँ यतिको चाहिँ राम्रै वेदर छ तर अब अलिकति वेदर चाहिँ बिग्रेला जस्तो पनि हुँदैछ र अब हाम्रो स्पट चाहिँ अब हामी यहाँ लन्च गर्छौँ अनि त्यसपछि चाहिँ अब हामी दार्जिलिङतिर चाहिँ प्रस्थान गर्छौँ मिरिकमा रहेको नेपाली चुलोको मिठो खाना खाइसकेपछि हामी दार्जिलिङ जाँदा बाटैमा पर्ने पाइन फरेस्ट हुँदै दार्जिलिङतर्फ लाग्यौं। वाउ के छ कहाँ हुनुहुन्छ सरजी हामी स्वर्गमा यो पाइनको फरेस्टमा छौँ रमाइलो भइरहेछ तर एकदम जाडो छ यो यसको लागि पनि मैले अलिकति गर्दैछु है याचु नमक ठिक छ दार्जिलिङमा हाम्रो भ्रमण त्यहाँ रहेको बतासे लुपबाट सुरु भयो। डाँडामा चारैतिर भ्यू देखिने मनमोहक हरिया रङ्गी-चङ्गी फूलहरू र हिमालयन रेलवेको उचाइ कम गर्नका लागि पहाडको वरिपरि लपेटिएका रेलका पटरी। लगत्तै केही समयमा चौरास्ता पुग्यो। सानो भाइ स्कुल सकेर बुबालाई व्यापारमा सघाउँदै रहेछ। भुइँमा चल्छ नि 250 आउँदैन 250 मा त आउँदैन डिस्काउन्ट हुन्छ होला नि डिस्काउन्ट अन्त 380 हो 350 गरिदिन्छु महँगो भयो बाबा अलि लामो छैन यत्रो लामो त्यत्रो लामो त हुँदैन नि तिम्रो पसल हो यो तिम्रो पसल हो हजुर कतिमा पढ्छौ म चाहिँ 7 मा हो 7 मा कुन स्कुल म चाहिँ सेन्टर बोर्ड स्कुलमा पढ्छौ अहिले बिदा छ स्कुल कि के हैन स्कुलबाट ट्युसन गयो कि ट्युसनबाट आएको कि एकछिन पढेर आएको यहाँ बाबा बस्छ नि त बाबा एकछिन टाउको दुख्यो कि अन्त काका आयो काका बस्यो अन्त म पनि बस्यो व्यापार राम्रो छ अलिअलि छ नि ठिकै छ हैन ठिकै छ खै मैले भने जस्तो कुरा ल्याउनु यति लामो चाहिएको थियो मलाई भाइसँगको कुराकानीपछि हामी बेलुकीको खानाका लागि प्रिन्सिपल सरको पुरानो साथीकोमा पुग्यौं। धेरै समयको अन्तरालमा दुई साथी भेटिनु भएको रहेछ। तनहुको रम्बा गाउँमा भानु उदायो भनेर हामीले गीत गाउँथ्यौँ पहिले होइन त नेपाली जग्गामा विद्या कराएको उनैले जगाए भन्ने हामीले गीतै गाउँथ्यौँ नि मैले पकाएको खानु पाउँदा मलाई पनि धेरै खुसी लागेछ यस्तो गाजङ गोजङमा मजाले बसेर दाजुभाइ मजाले बसेर गफ गर्दै खानु पाएको मजा आउँथ्यो मैले खान पाएँ स्टुडेन्टहरूले त खाँदैछ नि त ठिकै छ नि ल गुड मर्निङ एभ्रिवान हामी अहिले यहाँ चौरास्ताको भ्यू पोइन्टमा आइपुगेको छौँ अनि राइट बिहाइन्ड अस यु क्यान सी माउन्ट कञ्चनजङ्घा अलिकति त्यो भिजिबिलिटीहरू चाहिँ त्यति राम्रो छैन त्यो भएको भएर सनराइज हन्ट गर्दै गर्दै आएको ठ्याक्कै हिमाल देख्यो सरप्राइजिङली हाम्रो स्कुलको नाम पनि कञ्चनजङ्घा अनि द्याट्स
माउन्ट कञ्चनजङ्घा खै यहाँबाट देखिन्छ कि देखिँदैन। अर्को दिन बिहान कञ्चनजङ्घा हिमालको भ्यूबाट दिनको सुरुवात गरियो। बिहानको 8 बज्दै थियो। बाटामा सुकिला चटक्क परी विद्यालयको पोसाकमा विद्यार्थी र उनीहरूका अभिभावकहरू विद्यालयको गेटसम्म पुर्याइदिन आए। बिहानीको खाना खाइसकेपछि हामी नजिकैको चिडियाघरमा पुग्यौँ। Say hi. Hi. What is your name? Wow. And her? Sino. म चाहिँ दीपक प्रधान, यहाँ तपाईँको खरसाङ डिस्ट्रिक्ट दार्जिलिङ निवासी र विशेष भन्नुपर्दाखेरि चाहिँ यहाँ मेरो नातिनी हो, छोराको नि छोरी। उसलाई सानैदेखिकै हामीले राखेर रखनधरन गरेको न हो र उनीहरू चाहिँ पोखरा गएको थियो सेटल गर्नु हो। त्यहाँदेखिको झन्डै तपाईँको एटलिस्ट 10 इयर्स भयो। 10 वर्ष बाद चाहिँ हामी बिछुडेको, खास फोनमा मात्रै कुराकानीहरू हुन्थ्यो र आज अचानक भेटघाट हुँदाखेरि चाहिँ अब धेरै मन चाहिँ अब गदगद भयो, खुसी लाग्यो। एक दिन 2 दिन त अब हामी त्यही चिन्तन गरिबस्यो क्या, कसरी भेटौँ होला, भेट्दा के गरौँ होला भन्ने। र यस्तो पनि हुँदो रहेछ क्या अब। र यसको लागि चाहिँ अब स्कुल पक्षहरूलाई चाहिँ एकदमै मुरी धन्यवाद छ हाम्रो। एकदमै नानीहरूको राम्रो टुरहरू भयो, दार्जिलिङहरू मिरिकहरू सबै घुमेछ। एकदम खुसी लाग्यो यो कुरो सुनेर। हस्, धेरै धेरै धन्यवाद छ। ल सो दिस इज थर्ड डे अफ आवर टुर होइन, आज तेस्रो दिन। सो फाइनली वी आर हियर खरसाङ इन फ्रन्ट नियर टु माई स्कुल सेन्ट अल्फन्सस स्कुल। एज यु क्यान सी है, यो चाहिँ म पढेको स्कुल र मैले 1988मा चाहिँ यो स्कुलबाट चाहिँ स्कुल फाइनल गरेको। र आज मैले मेरो आफ्नै स्कुलको स्टुडेन्टहरूलाई मेरो स्कुलमा ल्याएर देखाउनु पाउँदा चाहिँ म चाहिँ एकदमै खुसी अनि मलाई एक्साइटमेन्ट पनि छ। र साथसाथै आई होप कि मेरो सबै स्टुडेन्ट एन्ड स्टाफहरूलाई पनि त्यत्तिकै खुसी लागेको होला जस्तो लागेको छ। सो दिस इज द थर्ड डे। नव अब हामी यहाँबाट चाहिँ खरसाङ टाउनको 2टा साइट्स, एउटा हनुमान टक र अर्को चाहिँ हाम्रो सिजी इगल्स क्र्याक भिजिट गराएर चाहिँ अब हामी त्यसपछि ब्याक टु बोर्डरमा जानेछौँ। सो वी विल मिट अन द नेक्स्ट स्पट। थ्याङ्क यू। नेपाल आएछ नि त। ओहो नेपाल आया। ओए भाइ के हस्यो? नेपाल फाइन सुटकेस। जाला फेरि हाल्नु भन्दा हेलो हेलो कति दिन बस्नु भयो? रमाइलो भयो। हामी त कहाँ पुगेर
यता आउँदा चिसो म ज्याकेटै यहाँ छोडेर गएको ल हुन्छ दाइ हस् कस्तो खुसी लाग्यो अलिकति उता चाहिँ अलिकति उयो गरेर जानु हुन्छ हुन्छ ओहो कता हो ल हामी त आयो है आयो फर्केर आयो जहाँबाट चढाएको थियौँ हामी त्यहीँ आइपुग्यौँ होइन अब ठिकै छ उताबाट पुलिसले सिटी ठोकेको हो कि है ल दा हुन्छ हस् थ्याङ्क यू खुसी लाग्यो हस् हस् सुरक्षित ल्याइदिनु भयो हस् हुन्छ ओहो केदार दाइ होइन भने आफ्नै गाउँ फर्की आए हल्ला नगर है एकछिन हल्ला त गर्न मन लाग्थ्यो के गर्ने ला मेरो फोन कहाँ हरायो है सरी है सरी ओहो खानेकुरा त बल्ल निकाले त यिनीहरू त यस्तो गर्नु त नहुने हो नमस्ते बाबु नमस्ते बाबु नमस्ते कति बेला छ्या यिनीहरू त कस्तो झालमुरी के भयो यसलाई फोन आइसक्यो खै हाम्रो मुडा ल भयो ल फाइनल्ली हामीहरू चाहिँ जनकपुरमा आइपुग्यौँ अनि एकदमै रमाइलो भयो यो पालिको ट्रिप सबैलाई रमाइलो भयो कि भएन ल यो वर्षको टुर हामी यहीँबाट ऱ्याप अप गर्दैछौँ थ्याङ्क यू फर वाचिङ एन्ड थ्याङ्क यू एभ्री वान थ्याङ्क यू प्यारेन्ट्सलाई सबैजनालाई बाई बाई गरिदियो